ओके, यहाँसम्म बुझिसक्नुभयो होला तपाईहरुले। ओके, अब त्यसपछि हामी डिस्कसन गर्छौं लो रिएक्टिभिटी अफ हेलोएरिन्सको बारेमा। हेलोएरिन्सको हामीले जनरल मेथड अफ प्रिपरेसन त पढ्यौं। अब हामी के डिस्कसन गर्छौं भने हेलोएरिन्सको रिएक्टिभिटीमा कसरी यो रिएक्टिभ छ कि नन रिएक्टिभ छ कि हेलोअल्केन्स भन्दा कतिको रिएक्टिभ छ हेलोएरिन्स भन्दा कति यिनीहरुको कम्प्यारिजन आज हामी गर्छौं। अहिले हामी गर्छौं यसमा। ओके, अब हेर्नुस् त नम्बर फर्स्ट पोइन्टबाट हामी डिस्कस गर्दै जाम। हाइब्रिडाइजेसनको कुरा आउँछ, त्यसमा पोलारिटीको कुरा आउँछ, त्यसपछि रेजोनेन्सको कुरा आउँछ। हामीले रेजोनेन्सको कुरालाई एकदमै राम्रोसँग डिस्कसन गरिसकेका छौं। त्यो कुरा पनि राम्रोसँग हेर्नु होला। रेजोनेन्स स्ट्रक्चर भनेको के, रेजोनेन्स स्टेबलाइजेसन्स भनेको के, रिएक्टिभिटी किन हेलोएरिन्समा अर्को हुन्छ, हाम्रो हेलोअल्केन्समा अर्को हुन्छ हैन। क्लोरोबेन्जिन्सहरु जस्तै हेलोएरिन्सहरु रिङलाई डोनेट गर्छ तर डिएक्टिभेटिङ ग्रुप हुन्छ किन भन्ने कुरा हामीले डिस्कसन गरिसकेका छौं अलरेडी। त्यो भिडियोलाई मैले डिस्क्रिप्सन बक्समा राखिदिउँला। ओके, त्यहाँबाट तपाईहरुले गएर चेक गर्न सक्नुहुन्छ, या त म प्लेलिस्टमा नै राखिदिन्छु तपाईहरुलाई, त्यहाँबाट गएर तपाईहरुले चेक गर्न सक्नुहुन्छ। ओके, विदाउट वेस्टिङ टाइम हामी यसमै जाम है। ल अब हेरौं त लो रिएक्टिभिटी अफ हेलोएरिन्समा हामीले डिस्कसन गर्दाखेरि हेलोएरिन्स आर लेस रिएक्टिभ देन हेलोअल्केन्स। बुझ्नुस् पहिला, हेलोअल्केन्स भनेको हेलोएरिन्स आर लेस रिएक्टिभ देन हेलोअल्केन्स टुवर्ड्स न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्शन्स। अब यो पनि एउटा कुरा हुन्छ, व्हाट इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्शन्स। कुनै पनि रिएक्सन प्रोसिड हुँदाखेरि यसमा हामीले के गर्छौं भने न्यूक्लियोफाइल सब्स्टिट्युट हुन आउँछ। जस्तै क्लोरिन एउटा न्यूक्लियोफाइल हो भने यसलाई कुनै पनि ग्रुपले सब्स्टिट्युट गरिदिन्छ हैन। एउटा के हुन्छ भने जस्तै कुनै पनि कम्पाउन्ड छ, हेलोअल्केन छ, यसमा हाम्रो क्लोरिन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, यसमा हाम्रो के हुन्छ भने यो क्लोरिनले गएर क्लोरिन निस्किन्छ यसमा। जसमा हाम्रो के हुन्छ भने जस्तै OH ग्रुप यसमा के भयो भने न्यूक्लियोफाइल भयो भने न्यूक्लियोफाइलले गएर के गर्छ भने अट्याक गर्छ, अनि त्यसपछि यो क्लोरिन के हुन्छ भने लिभ हुन्छ यसबाट। दैट मिन्स इट इज अ लिभिङ ग्रुप। भनेपछि यसरी हामीले न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्सलाई बुझ्न सक्छौं, जसमा हामीले के पढ्छौं भने SN1 रिएक्सन, SN2 रिएक्सन, SE रिएक्सन, यसरी हामीले न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्सलाई पढ्छौं। त्यसपछि SE रिएक्सन्सलाई नराख्नुस्, SNI रिएक्सन यसरी हामीले पढिरहेको हुन्छौं। तर बेसिकली बुझ्नु पर्ने तपाईहरुले SN1 SN2 रिएक्सन्स पनि हो। SN1 SN2 बुझ्नको लागि तपाईहरुले पनि एकचोटी प्लेलिस्ट चेक गर्नुस्, या त रिएक्सन मेकानिजम एकचोटी गएर हेर्नुस्। SN1 SN2 E1 रिएक्सन E2 रिएक्सन सबै मेकानिजम्सहरु एकदमै राम्रोसँग डिस्कसन भइसकेको छ, गरिसकेका छौं हामीले, त्यहाँबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ। ओके, यसमा मैले धेरै डिस्कसन गरेँ। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हुन्छ। ओके, लो रिएक्टिभिटी अफ हेलोएरिन्स क्यान बी एक्सप्लेन बाइ, हेर्नुस् है एक्जाममा सोध्न सक्छ, लो रिएक्टिभिटी अफ हेलोएरिन्स क्यान बी डिस्कसन, कसरी डिस्कसन गर्न सक्छौ भन्ने कुरालाई क्यान बी एक्सप्लेन बाइ द हाइब्रिडाइजेसन, रेजोनेन्स एन्ड पोलारिटी इफेक्ट। हाइब्रिडाइजेसन हामीलाई थाहा छ हैन, कुनमा हाइब्रिडाइजेसन बढी भयो भने कस्तो हुन्छ, कुनमा हाइब्रिडाइजेसन कम भयो भने के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हाइब्रिडाइजेसनमा जस्तै sp3 हाइब्रिडाइजेसन छ यसमा, हेर्नुस् त हामीले के गर्छौं भने जस्तै इन केस अफ हेलोजन बियरिङ कार्बन इज sp2 hybridized and in haloalkanes it is sp3 hybridized. sp2 hybridized carbon is more electronegative. And say sp2 hybridized carbon is more electronegative and halogen atom is strongly held in haloarenes, but in haloalkanes halogen alkane is loosely held than in haloalkanes. ठीक छ, यसरी चाहिँ हामीले के गर्छौं भने बोन्डको स्ट्रेन्थ हामीले फाइन्ड गर्न सक्छौं। दैट मिन्स sp2 हाइब्रिडाइजले के गर्छ भने sp2 हाइब्रिडाइज जुन कार्बन हुन्छ त्यो कार्बन के हुन्छ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, एन्ड हेलोजन एटमसँग के गर्छ भने यसलाई टाइटली हेल्ड गर्न सक्छ अथवा राम्रोसँग यसले बोन्डिङ बनाउन सक्छ। ओके, बट इन हेलोअल्केन्समा हाम्रो के हुन्छ भने लुजली बोन्डेड हुन्छ। ल यसमा हाम्रो के छ भने sp2 hybridized carbon is more electronegative and halogen atom is strongly held in haloarenes, but in haloalkanes alkane is loosely held than in haloalkanes. अब यसबाट हामीले के बुझ्न सक्छौं भने हालोजेनको जुन ग्रुप छ हेलोअल्केन्समा, जस्तै यो हेलोअल्केन्स हो, यो हेलोएरिन्स हो हैन। हेलोअल्केन्समा के छ भने sp3 हाइब्रिडाइज छ, जसले गर्दाखेरि के हुन्छ भने लुजली हेल्ड हुन्छ। दैट मिन्स यसको बोन्ड स्ट्रेन्थ के हुन्छ भने कार्बन र हेलोजेन्सको जुन बोन्ड छ, जुन हाइब्रिडाइजेसन स्टेट छ, त्यसले गर्दाखेरि के हुन्छ भने यो लुजली हेल्ड हुन्छ, जसको
हाइब्रिडाइजेसन sp3 छ, यसको हाइब्रिडाइजेसन sp2 छ, जसले गर्दाखेरि sp2 हाइब्रिडाइजले के गर्छ भने टाइटली हेल्ड गर्न सक्छ र यसले के गर्छ भने स्टेबिलिटी यसको के हुन्छ भने हाई हुन्छ। दैट मीन्स यसको स्टेबिलिटी के हुन्छ भने स्टेबिलिटी हाई हुन्छ, यसको स्टेबिलिटी के हुन्छ भने स्टेबिलिटी लो हुन्छ, यसको रिएक्टिभिटी के हुन्छ भने यसको रिएक्टिभिटी के हुन्छ डिक्रिज हुन्छ, यसको रिएक्टिभिटी के हुन्छ भने इन्क्रिज हुन्छ, किनकि बोन्ड कार्बन र क्लोरिन को जुन बोन्डिङ छ, कार्बन र हेलोजेन्स को जुन बोन्डिङ छ यो के हुन्छ भने टाइटली बोन्डेड छ। दैट मीन्स टाइटली बोन्डेड को कारणले गर्दाखेरि देयर स्टेबिलिटी इज हाई। ओके, देयर स्टेबिलिटी इज हाई एन्ड देयर रिएक्टिभिटी इज डिक्रिजेस। रिएक्टिभिटी भनेको कस्तोलाई भनिन्छ भने अरूसँग रिएक्सन गर्न सक्ने क्यापासिटी हो। स्टेबिलिटी भनेको आफू चाहिँ कति बेरसम्म स्टेबल बस्न सक्छ, जति एक्ज्याक्टली सेम कंपाउंड को फर्म में बस्न सक्छ। ओके, यसरी हामीले के गर्न सक्छौं भने हाइब्रिडाइजेसन को कन्सेप्टबाट हामीले यसलाई बुझ्न सक्छौं। ओके, दिस इज ऑल अबाउट द हाइब्रिडाइजेसन। इन केस अफ हेलोजेन्स यसरी हेर्न सक्छौं, हेलोजेन बियरिङ इज sp2 हाइब्रिडाइज एन्ड इन केस अफ हेलो अल्केन्स इट इज sp3 हाइब्रिडाइज, जसले गर्दाखेरि हाम्रो के हुन्छ भने रिएक्टिभिटीमा फरक पर्छ। ओके, एन्ड नेक्स्ट वान इज दे आर स्टेबलाइज्ड बाइ द रेजोनेन्स स्ट्रक्चर। है, हामीले तलबाट माथितिर गयौं, के पनि फरक पर्दैन। जोदा लेख्नुहुन्छ तपाईहरुले एक्जाम्पल चाहिँ दिनुस्, यो र यो एक्जाम्पल चाहिँ दिनुस्। स्टेबिलिटी र यो अरुको कुरा के पनि गर्नु पर्दैन, जस्ट जे छ त्यति मात्र लेखिदिनुस्। यो इम्पोर्टेन्ट छ, तपाईहरुले एक्जाममा सोध्छ या त इन्ट्रान्समा पनि सोधिरा हुन्छ यो क्वेशन्सहरु। ओके, त्यसपछि नम्बर नेक्स्ट मा छ हाम्रो आर स्टेबलाइज्ड बाइ रेजोनेन्स। दैट मीन्स हेलोएरिन्स आर स्टेबलाइज्ड बाइ द रेजोनेन्स स्ट्रक्चर, सो दिस कैन बी एक्सप्लेन्ड बाइ द रेजोनेन्स। ड्यू टू द रेजोनेन्स कार्बन हेलोजेन बोन्ड एक्वायर डबल बोन्ड क्यारेक्टर। दैट मीन्स रेजोनेन्स को कारणले गर्दाखेरि कार्बन हेलोजेन जुन बोन्ड हुन्छ त्यसले के गर्छ भने डबल बोन्ड एक्वायर गर्छ। दैट एक्वायर्स कार्बन हेलोजेन बोन्ड एक्वायर्स डबल बोन्ड क्यारेक्टर व्हिच इज शॉर्टर एन्ड स्ट्रंगर देन कार्बन हेलोजेन सिंगल बोन्ड एज इन हेलोएल्केन्स। अब कसरी हामीले बुझ्न सक्छौं भने यो कुरालाई हामीले बुझ्दाखेरि कसरी बुझ्छौं भने जस्तै फर एक्जाम्पल को लागि यो हाम्रो बोन्डिङ हो, यसमा हाम्रो रेजोनेन्स स्टेबलाइजेसन भयो, क्लोरिन छ, यो यता शिफ्ट हुन्छ, यता शिफ्ट हुन्छ, यसरी रेजोनेन्स हुँदाखेरि यसमा के फर्मेसन हुन्छ भने डबल बोन्ड फर्मेसन हुन्छ क्लोरिनमा, एन्ड देयर इज पोजिटिभ चार्जेस हियर एन्ड त्यसपछि यसमा नेगेटिभ चार्जेस हुन्छ। है, यो कुरालाई हामीले ख्याल गर्छौं। अनि त्यसपछि हाम्रो के हुन्छ भने रिएक्टिभिटी चाहिँ यसरी हामीले के हुन्छ फास्ट हुँदै जान्छ। रिएक्टिभिटी के हुन्छ, यसको रिएक्टिभिटी लो हुन्छ अनि के हुन्छ यसको स्टेबिलिटी हाई हुन्छ यसको। ठीक छ, ल यसैलाई हामीले एक्सप्लेन गर्छौं अहिले। यति चाहिँ मेटे है मैले। अब त्यसपछि स्ट्रंगर हेलोजेन्स। ल अब माथिको हेर्दै जानुस्। अब म यसमा रेजोनेन्स स्टेबलाइजेसन को कारण कसरी हुन्छ भन्ने कुरालाई म डिस्कसन गर्दिन्छु। यसमा रेजोनेन्स बनाउँ पहिला। रेजोनेन्स स्टेबलाइजेसन गर्दाखेरि फर्स्ट अफ अल हामीले एउटा बेन्जिन को स्ट्रक्चर लिगौं। बेन्जिन लिगिसकेपछि त्यहाँदेखि क्लोरिन लिगौं। यसमा हाम्रो के छ भने योसँग लोन पेयर अफ इलेक्ट्रोन यस्तो छ, एन्ड दिस लोन पेयर अफ इलेक्ट्रोन्स के हुन्छ भने यता शिफ्ट हुन्छ। शिफ्ट भइसकेपछि देन दिस शिफ्टिङ को कारणले गर्दाखेरि यो के फर्मेसन हुन्छ भने यसरी आउँछ, एन्ड यसलाई अलिकति चेन्ज गर्न कोसिस गरौँ हामीले थोरै। यसमा हामीले के गरौँ भने यसलाई मैले थोरै चेन्ज गर्छु। ल यसरी छ, यो त शिफ्ट हुन्छ, यो त शिफ्ट हुन्छ, अनि त्यसपछि हाम्रो चेन्जिङ पार्ट कुन कुन हो भने यसमा सिंगल बोन्ड थियो भने यसमा डबल बोन्ड फर्मेसन हुन्छ। यसमा हाम्रो क्लोरिन एज इट इज छ, यसमा हाम्रो के हुन्छ भने प्लस चार्ज आउँछ र एज इट इज बोन्डहरु जुन जसरी छ लोन पेयर अफ इलेक्ट्रोन्सहरु, लोन पेयर अफ इलेक्ट्रोन्स त्यतिकै राख्यो हामीले। यसमा माइनस चार्ज यसरी फर्मेसन भयो। यसमा हाम्रो के हुन्छ भने यो बोन्ड एज इट इज जे छ त्यही छ त्यसपछि। ठीक छ, एन्ड नेक्स्ट स्टेपमा हाम्रो के भयो भने त्यसपछि यो बोन्ड फेरि शिफ्ट हुन्छ यतातिर, अनि त्यसपछि यो यसरी हुन्छ, एन्ड यसमा हाम्रो एज इट इज पार्टलाई पहिला सेम लेखौं। माथिको पार्ट हाम्रो के छ भने सेम छ, दैट मीन्स दिस पार्ट एन्ड प्लस चार्ज यहाँ अलरेडी छ, एन्ड त्यसपछि यहाँ हाम्रो के भयो भने माइनस चार्ज यहाँ फर्मेसन भयो हाम्रो, एन्ड त्यसपछि यहाँ हाम्रो के छ भने अर्को बोन्ड यहाँ शिफ्ट भयो हाम्रो। ठीक छ, एन्ड त्यसपछि अर्को स्टेपमा हामीले हेर्दाखेरि त्यसपछि यो बोन्ड फेरि शिफ्ट हुन्छ हाम्रो यतातिर, एन्ड यो फेरि यता शिफ्ट हुन्छ, एन्ड त्यसपछि हामीले के गर्छौं भने यसलाई यो बोन्ड शिफ्ट पछि हाम्रो यो माइनस चार्ज यहाँ डेभलप हुन्छ, यहाँ हुन्छ, एन्ड यहाँ छ हाम्रो यहाँ डबल बोन्ड छ क्लोरिन, यो यसरी छ, यहाँ प्लस चार्ज अलरेडी छ हामीसँग, एन्ड त्यसपछि हामीले यसलाई के गर्न सक्छौं भने फेरि पनि
यसरी गरेर यसलाई फेरि हामीले ओरिजिनल पोजिसन्समा लग्न सक्छौं ल यो पछि हाम्रो के हुन्छ भने स्ट्रक्चर यस्तो हुन्छ र यहाँ सिंगल बोन्ड हुन्छ एन्ड त्यसपछि यहाँ क्लोरिन हुन्छ यो एज इट इज लास्टको जस्तो थियो स्टार्टिङमा त्यस्तै नै हुन्छ एक्ज्याक्टली ल यसरी चाहिँ हामीले के गर्न सक्छौं भने रेजोनेन्स स्ट्रक्चर हामीले यसरी हेर्न सक्छौं यसमा अब यसबाट हामीले के हेर्न सक्छौं भने क्लोरिन जुन छ क्लोरिन र बेन्जिनको जुन रिङ छ त्यो रिङमा हाम्रो के छ भने यसमा हाम्रो के छ भने डबल बोन्ड फर्मेसन भइराछ दैट मीन्स कार्बन र क्लोरिन को बीचमा हाम्रो के भइराछ भने डबल बोन्ड फर्मेसन भइराछ जुन कि डबल बोन्ड यसरी बुझ्नुस् त जस्तै यो सिंगल बोन्ड हो यसलाई भाँच्न सजिलो हुन्छ यो दुईटा डबल बोन्ड हो यसरी हामीले दुईटा मार्कर छ भने यसलाई भाँच्न गाह्रो हुन्छ भनेपछि दुईटा मार्कर छ यो दुईटा मार्करलाई भाँच्न एकदमै गाह्रो हुन्छ भनेपछि यो डबल बोन्ड पनि के हुन्छ भने एकदमै स्ट्रङ्गर हुन्छ सिंगल बोन्ड भन्दा त्यसै कारणले गर्दाखेरि यसको स्टेबिलिटी पनि के हुन्छ भने हाई हुन्छ र रिएक्टिभिटी के हुन्छ भने यसको लो हुन्छ त्यसरी ठीक छ डबल बोन्ड फर्मेसनको कारणले गर्दाखेरि रेजोनेन्स फेरि बुझ्न कोसिस गर्नुस् रेजोनेन्स भइराख्दाखेरि डबल बोन्डको जुन फर्मेसन हुन्छ यहाँ डबल बोन्ड फर्मेसन भइराछ यहाँ डबल बोन्ड फर्मेसन भइराछ यहाँ डबल बोन्ड यहाँ फेरि एज इट इज आइराछ यहाँ र यहाँ डबल बोन्ड फर्मेसन भइराछ र सेम कम्पाउन्डको फेरि फर्मेसन भइराछ यही कुरालाई हामीले एक्सप्लेन गर्दाखेरि यसबाट हामीले के गर्छौं भने ड्यू टु दिस डबल बोन्ड कार्बन डबल बोन्ड हेलोजिन द रिएक्टिभिटी के हुन्छ यसको डिक्रिज हुन्छ एन्ड स्टेबिलिटी के हुन्छ भने बढ्छ यसरी हामीले यसलाई एक्सप्लेन गर्न सक्छौं ओके ठीक छ बुझ्नु भएको छ यहाँसम्म ओके अब यो एकचोटी फेरि हेर्नुस् तपाईहरुले अब यसपछि हामी अर्कोमा जान्छौं त्यसपछि यसको जनरल मेथड कसरी हामीले यसलाई हेर्न सक्छौं न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्स हामीले हेर्छौं यसपछि न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्समा के छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौं वन बाइ वन डिस्कसन गर्छौं पहिला यतिले राम्रोसँग हेर्नुस् अगाडिको पार्टलाई फेरि पनि हेर्नुस् फेरि हेरेर एकचोटी भन्नुस् कुन बुझ्नु भएको छैन त्यसपछि कमेन्ट गर्नुस् कमेन्ट बक्स खाली छ ओके ल गर्नुस् त पहिला त्यसपछि हामी अर्कोमा जान्छौं ओके यहाँसम्म तपाईहरुले हेरिसक्नु भयो होला अनि त्यसपछि अब हामी फेरि डिस्कसन गर्छौं यसमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्समा कस्तो कस्तो टाइपको रिएक्सन छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं वन बाइ वन डिस्कसन गर्छौं जसमा हामीले के गर्छौं भने न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन्समा फर्स्ट अफ अल हामीले डिस्कसन गर्ने पार्ट भनेको रिएक्सन विथ NaOH और KOH फर्स्टमा हेर्नुस् त क्लोरोबेन्जिनलाई हामीले KOH मा राखेर यसलाई 623 केल्भिन मा हामीले राख्यौ अब प्रेशर कति मेन्टेन गर्यो हामीले 300 atm प्रेशर हामीले मेन्टेन गर्यो जसबाट हाम्रो के हुन्छ भने यो कम्पाउन्डको फर्मेसन हुन्छ यो पोटासियम फिनोक्साइडको फर्मेसन हुन्छ यसलाई हामीले के भन्छौं भने पोटासियम फिनोक्साइड हुन्छ पोटासियम फिनोक्साइड बनिसकेपछि हेर्नुस् है यसको नाम के पोटासियम फिनोक्साइड यसलाई हामीले भन्छौं पोटासियम फिनोक्साइड प्लस HCl अनि त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने यसमा फिनोलको फर्मेसन हुन्छ फाइनली हामीले यसमा फर्मेसन गराउनु पर्ने पार्ट भनेको के हो फिनोल ओके त्यसपछि अब हामी यसमा के अर्को छ भने एक्वस NaOH मा राखेर हामीले के गर्छौं भने 623 केल्भिन मा हामीले 300 atm प्रेशर मा राख्यौ भने यसबाट हाम्रो के फर्मेसन हुन्छ भने फिनोलको फर्मेसन हुन्छ ठीक छ यहाँसम्म के पनि गाह्रो छैन यहाँसम्म जस्ट बुझिसक्नु भयो होला त्यसपछि अब हामी फेरि यसमा डिस्कसन के गर्छौं भने रिएक्सन विथ अमोनिया सँग रिएक्सन गराउँछौं नम्बर 2 मा छ हाम्रो रिएक्सन विथ अमोनिया NH3 सँग हामीले रिएक्सन गरायौ NH3 सँग रिएक्सन गराउँदाखेरि यसमा के फर्मेसन हुन्छ त त्यो कुरा ख्याल गर्नुस् त जस्तै अब क्लोरोबेन्जिन छ क्लोरोबेन्जिनलाई हामीले के गर्यो भने NH3 सँग रिएक्सन गरायौ हेर्नुस् है NH3 सँग रिएक्सन गरायो केमा भने Cu2O मा रिएक्सन गरायो हामीले र यो रिएक्सन गराइसकेपछि यसमा टेम्परेचर मेन्टेन हामीले कति गर्यो भने 200 डिग्री सेल्सियस मा राख्यौ र त्यसपछि हामीले 60 atm हामीले के गर्यो भने 60 atm प्रेशर हामीले के गर्यो भने यसमा हामीले मेन्टेन गर्यो र यसमा हाम्रो के फर्मेसन हुन्छ फाइनली एकचोटी हेर्नुस् त यसमा के फर्मेसन हुन्छ भने यसमा हाम्रो फर्मेसन हुने पार्ट भनेको एनिलिनको फर्मेसन हुन्छ यसमा ठीक छ एनिलिन फर्मेसन हुन्छ हेर्नुस् त एनिलिनको स्ट्रक्चर तपाईलाई थाहा छ NH2 फर्मेसन हुन्छ सँगसँगै हाम्रो के पनि आउँछ भने कपर क्लोराइड प्लस वाटर पनि आउँछ 2 कपर क्लोराइड प्लस वाटर पनि हाम्रो यसमा के हुन्छ भने फर्मेसन हुन्छ दैट इज एनिलिन ओके दिस इज द क्लोरोबेन्जिन ठीक छ ओके त्यसपछि अब हामी के जान्छ भने जस्तै अब हामीले क्लोरोबेन्जिनलाई केसँग रिएक्सन गरायो भने Cu2CN2 मा हामीले पाइरिडिन सँग राखेर रिएक्सन गरायो भने यसमा के फर्मेसन हुन्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौं त्यसपछि
अब यसमा हेरौँ त हामीले के फर्मेसन हुन्छ भने जस्तै नम्बर 3 मा छ हाम्रो रियाक्सन विथ Cu2CN2 मा हामीले रियाक्सन गरायो रियाक्सन गराइसकेपछि त्यसमा के फर्मेसन हुन्छ भने यसलाई हामीले केसँग राख्छौं भने पाइरिडिन सँग राख्छौं नम्बर 3 मा छ हाम्रो त्यसपछि यसमा हामीले के गर्छौं जस्तै क्लोरोबेन्जिन छ हाम्रो क्लोरोबेन्जिनलाई हामीले केमा राख्यौं हेर्नुस् त केमा राखिराछौं Cu2CN2 यसमा राख्यौं हामीले यसमा राखेर हामीले पाइरिडिनमा राख्यौं पाइरिडिन सँग हामीले 200 डिग्री सेल्सियस मा राख्यौं यसलाई भनेपछि यसमा हाम्रो के बन्यो भने फिनाइल साइनाइड को फर्मेसन हुन्छ यसमा हेर्नुस् है फिनाइल साइनाइड यसलाई हामी के भन्न सक्छौं भने फिनाइल साइनाइड प्लस कपर प्लस 2CuCl यसलाई हामी के भन्छौं फिनाइल साइनाइड दिस इज कॉल्ड द फिनाइल साइनाइड बुझ्नु भयो यसमा ओके अब यसपछि हामीसँग धेरै प्रोसेसहरु पनि छ यसबाट हाम्रो के छ भने LiLH4 मा रियाक्सन गराउँदा के बन्छ त्यो कुरा पनि हामी डिस्कसन गर्छौं अहिले ओके जस्तै यो फिनाइल साइनाइड छ फिनाइल साइनाइडले LiLH4 मा रियाक्सन गर्यो भने यसले के बनाउँछ त त्यो कुरा पनि हामी डिस्कसन गर्छौं अहिले र एकचोटी यो सार्नुस् त अनि त्यसपछि हामी अर्को डिस्कसन गर्छौं है ल ओके एन्ड आफ्टर दिस यो पछि हामीले के डिस्कसन गर्छौं भने फिनाइल साइनाइड जुन हाम्रो फर्मेसन भयो त्यो फिनाइल साइनाइडलाई हामीले डिफरेंट रिएजेन्ट्स सँग लिथियम एल्युमिनियम हाइड्राइड्स एन्ड डाइल्युट HCl सँगसँगै हामीले के पनि राखौं भने कन्सन्ट्रेट HCl मा राखौं र योबाट जुन हाम्रो प्रोसेसमा जुन हाम्रो कम्पाउन्ड फर्मेसन हुन्छ त्यसलाई हामीले हेरौं वन बाइ वन ओके ल यसबाट हामीले के गर्यौं भने फर्स्टमा हामीले के राख्यौं भने LiAlH4 दैट इज द रिड्युसिङ एजेन्ट यो एउटा रिड्युसिङ एजेन्ट हो जसमा हामीले के गर्यौं भने 4 हाइड्रोजन एड गर्यौं जसमा हाम्रो के फर्मेसन हुन्छ भने CH2 यसमा हेर्नुस् त माथिको जुन ग्रुप छ एक्ज्याक्टली सेम छ जसमा हाम्रो CH2NH2 को फर्मेसन भयो जसलाई हामीले के भन्छौं भने बेन्जाइल अमाइन भन्न सक्छौं कि सक्दैनौं यसमा हेर्नुस् त बेन्जाइल अमाइन भन्छौं कि हामीले बेन्जाइल साइनाइड भन्छौं हामीले यसलाई हामीले भन्छौं बेन्जाइल अमाइन भन्छौं किनकि हाम्रो एमिनो ग्रुप जोडिन आइसक्यो दैट मीन्स NH2 ग्रुप इज इन्सर्टेड इन दिस केस ओके एन्ड नम्बर नेक्स्ट मा छ हाम्रो डाइल्युट HCl यसलाई हामीले डाइल्युट HCl मा राख्यो भने के भन्छ होला डाइल्युट HCl मा राख्ने बित्तिकै देयर इज द फर्मेसन अफ बेन्जोइक एसिड ओके बेन्जोइक एसिड को जुन फर्मेसन हुन्छ हाम्रो हेर्नुस् त COS दिस इज कॉल्ड द बेन्जोइक एसिड यसलाई हामीले के भन्छौं भने बेन्जोइक एसिड भन्छौं डाइल्युट HCl मा राख्यो भने एन्ड त्यो सँगसँगै हामीले अर्को केमा राख्यौं भने अर्को हामीले कन्सन्ट्रेटमा राख्यौं कन्सन्ट्रेटमा राखिसकेपछि हाम्रो के भन्छ भने अमाइड को फर्मेसन हुन्छ हेर्नुस् है कन्सन्ट्रेट HCl मा राख्यो भने यसमा हाम्रो के फर्मेसन भयो भने देयर इज द फर्मेसन अफ CONH2 दैट इज कॉल्ड बेन्जामाइड दिस इज द बेन्जामाइड है यसैलाई हामीले के भन्छौं भने बेन्जामाइड भन्छौं ओके फिनाइल साइनाइडलाई हामीले के गर्यो भने फर्स्टमा लिथियम एल्युमिनियम हाइड्राइडमा राखेर हामीले के गर्यो भने 4 हाइड्रोजन सँग राख्यो यसबाट जुन हाम्रो फर्मेसन भयो त्यसलाई हामीले के भन्यो बेन्जाइल अमाइन भन्यो एन्ड त्यसपछि हामीले के गर्यो भने डाइल्युट HCl मा राखेर हामीले गर्यो यसलाई हामीले के भन्यो बेन्जोइक एसिड भन्यो हामीले यसलाई ठीक छ अनि त्यसपछि कन्सन्ट्रेटमा राख्यो भने हामीले के फर्मेसन भयो भने अमाइड को फर्मेसन भयो यति कुरा बुझ्नुस् कि फर्स्ट केसमा हाम्रो के भयो अमाइन फंक्शनल ग्रुप एड हुन आयो त्यसपछि एसिड दैट मीन्स कार्बोक्सिलिक एसिड ग्रुप इन्सर्ट भयो यसमा हाम्रो के भयो भने अमाइड ग्रुप चाहिँ के भयो भने यसमा इन्सर्ट भयो ठीक छ बुझ्नु भएको छ यहाँसम्म ओके यहाँसम्म बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुस् सर मैले बुझे भनेर कमेन्ट लेख्नु बुझ्नु भएको छैन भने पनि तपाईहरुलाई मैले धेरै फेसबुकको लिंक्सहरु इन्स्टाको लिंकहरु सबैको लिंकहरु मैले राख्दै छु फोन नम्बर पनि राख्दै छु त्यहाँबाट तपाईहरुले फोन गरेर मसँग क्वेशन आन्सर गर्न सक्नुहुन्छ ओके यदि बुझ्नु भएको छैन भने फेरि पनि भन्छु फोन गर्नुस् तपाईहरुलाई के लाग्छ त्यो कमेन्ट बक्समा लेख्नुस् ओके कुन टपिकमा भिडियो चाहियो त्यो पनि हेर्नुस् क्लास 11 को अर्गानिक केमिस्ट्री क्लास 12 को अर्गानिक केमिस्ट्री बीएससी को अर्गानिक केमिस्ट्री तपाईहरुले सबै भिडियोमा पाउनुहुन्छ सबैमा कम्प्यारेटिभली सबैमा छ तपाईहरुको एक्जामिनेसन भिउको लागि एकदमै इम्पोर्टेन्ट टपिक्सहरु मैले बनाइराछु छु ओके यदि अब फिजिकल केमिस्ट्रीहरु जस्तै इनअर्गानिक केमिस्ट्रीहरु हामीले गर्छौं त्यो विस्तारै गर्दै आइराछौं त्यो पनि हामी गर्छौं त्यसको लागि नआतिनु होला क्लास 11 को स्टुडेन्ट हो भने तपाईहरु क्लास 11 को टपिकहरु क्लास 11 एनईबी को भनेर मैले अर्गानिक मेकानिजम सेपरेट गरेर राख्दै छु आइसोमेरिजम्सहरु नोमेनक्लेचरहरु तपाईहरुले त्यहाँबाट रेजोनेन्स स्ट्रक्चरहरु त्यहाँबाट तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ ओके आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा
न्यूक्लियोफिलिक सब्स्टिट्युसन आज हामीले पढ्यो। अब त्यसपछि म इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्सको बारेमा थोरै डिस्कसन गर्छु अनि त्यसपछि हाम्रो टपिक यो सकिन्छ अनि त्यसपछि हामी यसको क्वेशन एन्सर डिस्कसन गर्छौँ कस्तो क्वेशन एन्सर हुन्छ। ओके, आजलाई यति। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।